अहिले तपाईँ सूचना र प्रविधिको साथी एजिएम टेक्नोलोजी हेर्दै हुनुहुन्छ। अन्य यस्तै प्रविधि सम्बन्धित जानकारीका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै शेयर, लाइक, कमेन्ट गरेर सहयोग गरिदिनुहोला। त्यो चाहिँ अनबक्सिङ गरेर तपाईलाई देखाउनेछौँ। यस्तो खालको बक्स रहेको छ। Ncell भनेर माथि लेखेको छ, Wirefree प्लस भनेर लेखेको छ। यो चाहिँ राउटर रहेको छ। यसमा चाहिँ हामीले जुन यसरी आउने सामानहरू चाहिँ एउटा सिम रहन्छ, त्यसपछि एउटा चाहिँ ल्यान्ड केबल अनि चार्जर अनि दुईटा एन्टेना, DVI एन्टेना चाहिँ यो रहेको छ। हामीले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ अनबक्सिङ गर्न गइरहेका छौँ। तपाईको गाउँठाउँमा पनि अलिकति इन्टरनेटको पहुँच छैन भने, Ncell को 4G चल्छ भने त्यहाँ चाहिँ तपाईले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। पहिले चाहिँ 1000 रुपैयाँमा चाहिँ आउँथ्यो लिमिटेड डाटा, अहिले चाहिँ अनलिमिटेड डाटा सहित जुन हामीलाई चाहिँ 25-2600 देखि सुरु हुन्छ, त्यो अनुसारको चाहिँ हामीले यसलाई चाहिँ खरिद गरेर प्रयोग गर्न सक्छौँ। आज चाहिँ हामी चाहिँ यसलाई चाहिँ अनबक्सिङ गरेर तपाईलाई डिटेलमा सबै देखाउनेछौँ। लगइन गरेर कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ सबै कुराहरू देखाउनेछौँ। मैले चाहिँ यसरी यसलाई चाहिँ खोलिसकेको छु, अनबक्सिङ चाहिँ गर्दैछु। यसरी चाहिँ म एउटा चाहिँ एन्टेना चाहिँ मैले जोडिसकेको छु, अर्को पनि म अब यसलाई जोड्दैछु। यसरी चाहिँ जोड्नु होला। यसरी यसलाई चाहिँ घुमाएर जोड्नु होला। अलिकति ध्यान दिनु होला, स्लिप हुन सक्छ बोल्ट चाहिँ। यो चाहिँ जुन DC 12 भोल्ट आउटपुट फाल्ने चार्जर रहेको छ। 12 भोल्ट DC 1 एम्पियरको चाहिँ यसले चार्ज खान्छ। म चाहिँ यसलाई यसरी जोड्छु। यहाँ म चाहिँ प्लगमा चाहिँ यसलाई चाहिँ लगाउँदै छु। यस्तै खाले जुन तपाईको गाउँठाउँमा चाहिँ Ncell को 4G नेटवर्क भित्र चाहिँ तपाईको मोबाइलमा डाटा चाहिँ चल्छ भने यसले चाहिँ राम्रोसँग काम गर्छ। मैले चाहिँ यसलाई यसरी अनबक्सिङ तपाईको माझमा चाहिँ मैले यसलाई गरिरहेको छु। यसलाई चाहिँ मन पर्छ भने चाहिँ तपाईले नजिकैको Ncell सेन्टर अथवा मोबाइल पसलमा पनि पाउन सक्छ, बुझ्नु होला। र यदि तपाईलाई यो आवश्यक पर्छ भने विस्तृतमा बुझ्नको लागि चाहिँ Ncell को जुन हटलाइन नम्बर छ 9005 मा चाहिँ कल गरेर यसको बारेमा चाहिँ बुझ्नु होला। अब चाहिँ म यसलाई कम्प्युटरमा आएर लगइन गर्दैछु। जुन यसमा चाहिँ सुरुमा चाहिँ कनेक्सन गर्दाखेरि हामीले राउटरको ब्याक साइडतिर लेखेको हुन्छ IP चाहिँ, त्यो IP हानेर लगइन गर्नुपर्छ। तर IP हान्नुभन्दा पहिले चाहिँ हामीले यसलाई चाहिँ जुन पासवर्ड हानेर चाहिँ कनेक्सन चाहिँ हुनुपर्छ मोबाइल या ल्यापटपमा चाहिँ। म चाहिँ ल्यापटपमा चाहिँ यसलाई चाहिँ जुन कनेक्सन गरेर सबै इन्टरफेस कस्तो छ भित्री कुराहरू पनि म तपाईलाई देखाउने छु। यसलाई चाहिँ भिडियो लामो हुन सक्छ, कृपया स्किप नगरी हेर्नु होला। केही कुराहरू चाहिँ पक्कै पनि तपाईलाई आवश्यक पर्नेछ भन्ने मैले ठानेको छु। यो चाहिँ कनेक्सन चाहिँ भइरहेको छ। यसको IP चाहिँ 192.168.0.1 रहेको छ यसको IP चाहिँ। यो IP हान्नुभयो भने तपाईले यसलाई चाहिँ एक्सेस गर्न सक्नुहुनेछ। कनेक्टिङ चाहिँ भइरहेको छ। एजिएम टेकमा चाहिँ हामीले विभिन्न खाले टेक्निकली समाचारहरू चाहिँ लिएर आउँछौँ। आजको बसाइमा चाहिँ हामी यो लिएर आएका छौँ। कृपया च्यानल चाहिँ तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकनमा पनि दबाउन नभुल्नुहोला र तपाईको सँगसाथी आफन्तहरूलाई पनि यस भिडियो चाहिँ सेयर गर्नुहोला। अब चाहिँ यो कनेक्सन चाहिँ भइसकेको छ। म अब यो IP हानेर इन्टर गर्छु। IP चाहिँ 192.168.0.1 हान्नु होला। यो हानेर चाहिँ तपाईले इन्टर गर्नुभयो भने यसलाई चाहिँ सहजै एक्सेस चाहिँ गर्न सक्नुहुनेछ। म चाहिँ यहाँ IP हान्दै छु।
आइपी चाहिँ हानिरहेको छु र तपाईले चाहिँ यसलाई चाहिँ इन्टर गर्नुभयो भने एकछिनपछि यो चाहिँ खुल्नेछ। यसलाई चाहिँ अब कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि यो एकछिनपछि लगइन चाहिँ हुनेछ। अलिकति रिफ्रेस गर्दैछु म चाहिँ। लगइन चाहिँ सक्सेसफुली चाहिँ यो हुँदैछ। Ncell Wirefree प्लस भनेर देखाएको छ। म चाहिँ यसमा चाहिँ सिम चाहिँ हालेको छैन। सिम चाहिँ एक्टिभ गरिसकेपछि मात्रै हाल्नु होला। म चाहिँ अहिले चाहिँ यसलाई चाहिँ मात्रै अनबक्सिङ गरेर यसको इन्टरफेस कस्तो रहेको छ यी यावत कुराहरू चाहिँ तपाईले चाहिँ देखाउँ भनेर चाहिँ यो भिडियो मैले बनाइरहेको छु। यहाँ चाहिँ सिमको आइकन रहेको छ। यस्तो खालको इन्टरफेस रहेको छ। कनेक्सन भइसकेपछि यहाँनिर चाहिँ यसको जुन देखाउनु पर्ने सिग्नलहरू चाहिँ यहाँ देखाउनेछ। अहिले चाहिँ सिम चाहिँ छैन। जुन यहाँनिर आइसकेपछि अब चाहिँ सबै यसरी हेर्नुहोस् र यहाँनिर लगइन भन्ने देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुभयो भने यसमा चाहिँ भित्री प्रवेश गर्न सक्नुहुन्छ। यो चाहिँ बाहिरी जुन ड्यासबोर्डमा चाहिँ यस्तो खाले इन्टरफेस देखाएको छ। यहाँ चाहिँ हामीले कनेक्सन भइसकेपछि भित्र जुन सिग्नलहरू टेम्परेचरहरू सब आदि इत्यादि कति डाटा खपत भएको छ सबै यावत कुराहरू चाहिँ तपाईँ यहाँबाट हेर्न सक्नुहुनेछ। यसरी चाहिँ मैले चाहिँ लगइन गरेको छु। माथि जुन अहिले चाहिँ वाइफाई चाहिँ एउटा डिभाइसमा कनेक्सन भएको देखाएको छ र नो सर्भिस भनेको छ। यो चाहिँ जुन सिम चाहिँ मैले हालेको छैन, मात्रै अनबक्सिङ गरेर तपाईलाई देखाउन गइरहेको छु। जुन नेटवर्कको जुन सिग्नलमा पनि इन्टु चिन्ह देखाएको छ त्यहाँ पनि तपाईले सिम हाल्नुभयो भने त्यहाँ भित्र नेटवर्क एक्सेस कनेक्सन भएको चाहिँ देखाउनेछ। र अब यहाँनिर आइसकेपछि लगइनमा म यसरी क्लिक गर्छु। यसरी क्लिक गरिसकेपछि युजर नेम हान्नुहोस् र पासवर्ड हान्नुहोस्। यहाँनिर चाहिँ यो हानेर चाहिँ लगइन गर्नु होला। म चाहिँ एकछिन पज गरेर एउटा काममा चाहिँ अलिकति केही फोन आएको छ, म त्यो रिसिभ गरेर यसलाई कन्टिन्यू गर्नेछु। अब चाहिँ मैले कन्टिन्यू गरेँ। अब चाहिँ लगइनमा क्लिक गर्नुहोस्। यसको चाहिँ युजर नेम पासवर्ड चाहिँ एडमिन रहने गर्छ। याद नभएपछि राउटरको पछाडि पनि लेखेको हुन्छ, त्यसलाई चाहिँ हेर्नु होला। अहिले चाहिँ यसको लगइन भइसकेपछि एसएमएस, फोन बुक, फायरवल, सिस्टम सेटिङ, होम, क्विक सेटिङ, डिभाइस सेटिङ आदि इत्यादि सेटिङहरू मेनु चाहिँ क्याटेगोरी मेनु चाहिँ देखाएको छ। अहिले चाहिँ जुन कनेक्सन नभएपछि यस्तो खालको देखाएको छ। म चाहिँ यहाँनिर सेटिङमा चाहिँ क्लिक गर्छु। सेटिङमा क्लिक गरिसकेपछि यहाँ चाहिँ विभिन्न मेनु अप्सनहरू चाहिँ हामीले सबै आफ्नो सेटिङको अप्सनहरू चाहिँ हामी देख्न सक्छौँ। यस्तो खालको इन्टरफेस रहेको छ। अब चाहिँ म यसलाई सब सरसर्ती तपाईलाई देखाउन मात्र गइरहेको छु। अर्को भिडियोमा चाहिँ तपाईलाई जुन यो चाहिँ कसरी चल्छ र कस्तो हुन्छ, कसरी कति एमबीएस कति स्पिडसम्म आउँछ भन्ने कुराहरू चाहिँ तपाईँ जान्न चाहनुहुन्छ भने म अर्को भिडियोमा चाहिँ लिएर आउनेछु। अहिले चाहिँ म मात्रै भिडियो अनबक्सिङको मात्रै रहेको छ। यो चाहिँ भिडियो अलिकति केही लामो चाहिँ हुनसक्छ, कृपया स्किप नगरी हेर्नु होला। यो चाहिँ यसरी अब यहाँ डिभाइस सेटिङ, एसएमएस, फोन बुक हामीले सबै जस्तै हामी फोनमा चाहिँ देख्छौँ मेनु त्यो अनुसारको चाहिँ हामी यहाँ पनि देख्न सक्छौँ। एनसेलको चाहिँ यसरी यहाँनिर चाहिँ वान आइपी एड्रेस सबै देखाएको छ। क्विक सेटिङ यहाँनिर चाहिँ वाइफाईको नाम एसएसआइडी चाहिँ चेन्ज गर्नलाई चाहिँ यहाँ रहेको छ। अब चाहिँ यहाँनिर डिभाइस सेटिङमा पनि यस्तो खालको जुन रहेको छ, हामीले चाहिँ इन्टरनेट सेटिङ आदि के गर्नुपर्छ सबै यहाँ देखाएको छ। र आजको भिडियो चाहिँ अलिकति लामो भएको छ, स्किप नगरी हेर्नु होला। कस्तो लाग्यो मात्र यो भिडियो अनबक्सिङको रहेको थियो। राम्रो लाग्योमा चाहिँ कमेन्ट गर्नु होला र सेयर गर्नु होला। च्यानल बारेमा र केही समस्याहरू छन् भने कमेन्ट गर्नु होला। हामी तपाईलाई सबै कुराहरू चाहिँ सिकाउने कोसिस गर्नेछौँ। र आजको भिडियो यति नै। तपाईको दिन शुभ रहोस्। हवस् त, नमस्ते।